Bergenj English Hub. Good morning to everyone. It's me Arun Kumar Kuswaha. And today I'm here by taking topic literary device. इसको चाहिँ अर्को नाम हामी के भन्छौँ यसलाई फिगर अफ स्पीच जुन चाहिँ हाम्रो लिटरेचर पोर्सनमा जस्तै पोएम भयो हाम्रो चाहिँ यहाँ स्टोरी भयो यो सबैमा चाहिँ यो लिटरेचर जुन पनि यहाँ लिटरेचरको टपिक छ त्यसमा चाहिँ एउटा यो लिटरेरी डिभाइस भन्छौँ जसको अर्को नाम हो यहाँ फिगर अफ स्पीच भन्ने टपिक म आज लिएर आएको छु। प्लिज लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब दिस च्यानल्स। सो फर्स्ट अफ अल हियर व्हाट इज कल्ड हियर लिटरेरी डिभाइस। यो लिटरेरी डिभाइस भनेको के हो? जस्तै अर्को कुरा हामी गरौँ यहाँ मोबाइल त्यो एउटा इलेक्ट्रोनिक डिभाइस हो जसको हेल्पबाट हामी चाहिँ धेरै जसो आफ्नो कामलाई हामी गर्न सक्छौँ। मोबाइल भयो हाम्रो कम्प्युटर भयो त्यसरी नै चाहिँ एउटा यो लिटरेरी डिभाइस हो जुन चाहिँ हाम्रो लिटरेचरमा चाहिँ यसको काम हुन्छ। जस्तै यहाँ छ लिटरेरी डिभाइस आर टुल्स द्याट इनेबल द राइटर्स जो पनि चाहिँ यहाँ पोएमले अथर जो पनि चाहिँ पोएट होस् यहाँ राइटर होस् जो पनि चाहिँ यहाँ लेख्नु भएको छ आफ्नो कुराहरू टु प्रेजेन्ट देयर आइडियाज आफ्नो कुरालाई प्रेजेन्ट गर्नको लागि इमोसन्स एन्ड फिलिङ्स एन्ड अल्सो हेल्प द रिडर्स अन्डरस्ट्यान्ड दोज मोर प्रोफाउन्ड मिनिङ्स। प्रोफाउन्डको मिनिङ के हुन्छ यसको हिडन और एकदम गहिरो मिनिङ एकदम चाहिँ हिडन मिनिङलाई चाहिँ कसले हामीलाई बुझ्न मद्दत गर्छ यो लिटरेरी डिभाइसले। लिटरेरी डिभाइसको हेल्पले चाहिँ राइटरले के गरेको हुन्छ आफ्नो मनको कुरा जुन फिलिङ छ जुन इमोसन छ त्यसलाई चाहिँ के गरेको हुन्छ एक्सप्रेस गरेको हुन्छ के को हेल्पले यहाँ लिटरेरी डिभाइसको हेल्पले। अनि यसमा छ फिगर अफ स्पीच दुवै भनेको एउटै हो। जस्तै यहाँ छ रेफर्स टु लिटरेरी टर्म्स एउटा यो लिटरेरी टर्म्स हो एउटा यो लिटरेरी टर्म्स अनि यसमा चाहिँ के दिएको छ व्हिच मिन वर्ड अवर ग्रुप अफ वर्ड्स जसमा वर्ड आउन सक्छ वर्ड अवर ग्रुप अफ वर्ड्स दैट आर यूज्ड टू गिव पार्टिकुलर इम्फेसिस मतलब के हो फोर्स एकदम जोड दिनको लागि कुनै पनि आफ्नो आइडिया र सेन्टिमेन्ट आफ्नो जुन विचार छ त्यसलाई एकदम फोकस गर्नको लागि एकदम चाहिँ एक्सप्रेस जुन आफ्नो मनको कुरालाई एक्सप्रेस गर्नको लागि एकदम फोर्सली भनौँ या यहाँ इम्फेसिस गर्नको लागि हामी के युज गर्छौँ लिटरेरी डिभाइस। तो यो लिटरेरी डिभाइस चाहिँ हाम्रो धेरै जसो यहाँ दिएछ जसमध्ये यहाँ चाहिँ फर्स्टमा हाम्रो दिएछ एउटा नम्बर वानमा दिएको छ मेटाफोर यो के हो हाम्रो लिटरेरी डिभाइस। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्ने हो व्हाट इज मेटाफोर। अ मेटाफोर इज अ फिगर अफ स्पीच। यो मेटाफोर के एउटा फिगर अफ स्पीच को चाहिँ यो हो दैट कम्पेयर्स टू डिफरेंट थिंग्स जसको काम के छ यहाँ दुईटा डिफरेंट थिंग्स टू शो देयर सिमिलरिटी यूजिंग द वर्ड इज के यूज गरेर इज को यूज गरेर चाहिँ हामी दुईटा कुरालाई के गर्न सक्छौं हामी कम्पेयर गर्न सक्छौं। कतिवटा कुरालाई दुईटा कुरालाई हामी कम्पेयर गर्न सक्छौं कतिवटा कुरालाई दुईटा कुरालाई हामी कम्पेयर गर्न सक्छौं के युज गरेर मात्र इज को युज गरेर के युज गरेर इज त्यो सेन्टेन्समा मात्र इज आएको हुन्छ आइएस इज को युज गर्ने कसरी अब हेरौँ यहाँ के गर्नुपर्ने हो यसमा एलआईके लाइक को युज हुँदैन र एज को युज हुँदैन मात्र के युज हुन्छ आइएस इज को युज गरेर हामी कम्पेयर गर्न सक्छौं। जस्तै यहाँ दुईटा नाउन छ एउटा यहाँ के दिएको छ पोखरा के दिएको छ पोखरा अर्को के छ हाम्रो यहाँ नेपाल त यो दुवैलाई यहाँ कम्पेयर गरेको छ पोखरा इज द काश्मीर अफ नेपाल के को हेल्पले हामी कम्पेयर गरेको छौं इज को हेल्पले चाहिँ हामी यसलाई कम्पेयर गरेको छौं। यहाँ इजलाई पनि हामी भन्न सक्छौं यहाँ यो दुईटा कुरालाई यहाँ कम्पेयर गरेको छ के को मद्दतले इज को चाहिँ युज गरेर चाहिँ इज को हेल्पले कम्पेयर गरेको छ त्यसकारण यहाँ यो सेन्टेन्समा इज को हेल्प भएको छ पोखरा इज द काश्मीर अफ नेपाल यसलाई हामी भन्छौं मेटाफोर। पोखरा काश्मीर हैन पोखरालाई एउटा कम्पेयर गरेको छ केसँग काश्मीरसँग कहाँको यहाँ पोखरा इज द काश्मीर अफ नेपाल। अर्को छ लाइफ इज अ ड्रिम अथवा लाइफ इज अ जर्नी लाइफ के एउटा जर्नी हो त लाइफ र जर्नीसँग यहाँ दुवैलाई कम्पेयर गरेको छ यहाँ के को युज गरेर हेल्प को चाहिँ मद्दतले। अर्को चाहिँ यहाँ हर माइन्ड इज प्रिजन यहाँ हर माइन्ड र प्रिजन को कुरा गरेको छ यहाँ हिडन मिनिङ छ हर माइन्ड इज प्रिजन भनेको उसको माइन्ड उसको जुन सोच जुन उसको थट छ के छ एकदम कन्जर्भेटिभ छ एकदम न्यारो माइन्डेड छ यो पनि के एउटा इट इज अल्सो वान टाइप अफ कम्पेयरिङ टु नाउन के दुईटा नाउनलाई यहाँ कम्पेयर गरेको छ
के युज गरेर मात्र यसमा इज हुन्छ, लाइक र एज हुँदैन। यो किन कुरा फोकस गरेको छ किनभने अब हाम्रो यहाँ एउटा सिमिली आएको छ। के आएको छ? अर्को टपिक यहाँ हाम्रो सिमिली छ। व्हाट इज सिमिली? द सिमिली इज द कम्पेयर्स टु डिफरेन्ट थिङ्स युजिङ द वर्ड लाइक। के युज गरेर? लाइक हो। माथि लाइक युज दिएको थिएन मेटाफोरमा के थियो? मात्र इजको युज गरेको थियो। तर यसमा चाहिँ के युज गरेको छ? लाइक आवर एज। के युज गर्ने? लाइक र एज के युज गरेर कम्पेयर्स वन नाउन टु अनदर नाउन। एउटा नाउनलाई अर्को नाउनसँग कम्पेयर गर्नको लागि सिमिलीमा के युज गर्छौँ हामीहरू? एज र लाइकको युज गर्छौँ। तर मेटाफोरमा चाहिँ युज भएको थिएन, त्यहाँ मात्र चाहिँ के थियो? इजको युज गरेर हामी कम्पेयर गर्यो। अब यहाँ इक्जाम्पल हेरौँ। सी इज एज प्रिटी एज। यहाँ एउटा सी छ, सीलाई केसँग कम्पेयर गरेको छ? रोजसँग। के युज गरेर? एज प्रिटी एज। यो एडजेक्टिभ हो अनि एएस एज के युज गरेको छ। सी इज एज प्रिटी एज रोज। उनी कस्तो सुन्दर छिन्, यहाँ रोज जस्तो। अर्को छ लभ इज लाइक अ रेड रोज। लभ इज, यहाँ लभलाई कम्पेयर केसँग गरेको छ? रेड रोजसँग। के युज गरेको छ? यसमा लाइक युज भएको छ, यसमा एज युज भएको छ। त जब लाइक र एज के युज गर्छ भने यसले हामी सिमिली भन्छौँ। सिमिली भनेको के हो? यो लिटरेरी एउटा डिभाइस हो। इज इट क्लियर? नेक्स्ट वान अर्को अब हामी एलिट्रेसन भनेको के हो? एलिट्रेसन र एसोनेन्स। सबभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्ने हो? सबभन्दा पहिला मेटाफोर र सिमिली भनेको दुवै एउटै कुरा हो। दुवैमा के युज गरेको छ? यो दुवै के को लागि युज भएको छ? दुवै चाहिँ हाम्रो कम्पेयर भएको छ। दुवैमा के युज भएको छ? दुवै कम्पेयर गरेको छ एक अर्कालाई। तर फरक के छ? फरक के छ कि यसमा माथिमा इजको युज भएको छ, तलमा एलआईके लाइकको युज भएको छ। ठिक छ? त्यसैले म यहाँ लाइन बाई लाइन छ। मेटाफोर भनेको र सिमिली भनेको दुवै कम्पेयरिङ हो। मेटाफोर भनेको चाहिँ के युज गरेको छ? यहाँ मात्र इजको, लाइक र एजको युज गरेको छैन। सिमिलीमा लाइक र एजको कुरा गरेको छ। इज इट क्लियर? अब अर्को हामी एलिट्रेसन र एसोनेन्स। एलिट्रेसन र एसोनेन्स भनेको दुवै चाहिँ रिपिटिसन अफ द सेम साउन्ड। रिपिटिसन यो के हो? रिपिटिसन अफ द, यसमा साउन्डको हामी कुरा गर्छौँ। के को कुरा गर्छौँ? साउन्डको। के युज गर्छौँ? साउन्डको, रिपिटिसन अफ द साउन्ड। तर फरक के छ? एलिट्रेसन इट इज द रिपिटिसन्स अफ एन इनिशियल कन्सोनेन्ट साउन्ड। यसमा के आएको छ? कन्सोनेन्ट साउन्ड्स इन वर्ड्स दैट आर इन क्लोज प्रोक्सिमिटी टु इच अदर। एक अर्कासँग यो रिलेटेड हुन्छ। केमा? यो एलिट्रेसनमा। एलिट्रेसनमा के हुन्छ? कन्सोनेन्ट साउन्ड। तर एसोनेन्समा के हुन्छ? द रिपिटिसन अफ द सेम भोवेल साउन्ड्स इन अ सेन्टेन्स। फरक के छ यहाँ? यसमा चाहिँ एलिट्रेसनमा कन्सोनेन्ट हो, एसोनेन्समा चाहिँ भोवेल हो। अब यहाँ इक्जाम्पल हेरौँ। यो क्लास 11 बाट एउटा इक्जाम्पल है। माई लभ इज लाइक अ रेड रोज। यहाँ र यो सेन्टेन्समा के छ? एलको रिपिट भएको छ, यसमा पनि एल। अब अर्को यसमा आर चाहिँ कन्सोनेन्ट साउन्ड, यो पनि आर, यहाँ पनि आर छ। एउटैमा यहाँ तीनटा चाहिँ आरको चाहिँ रिपिटिसन भएको छ। इट इज कल्ड हियर एलिट्रेसन। हामीले पोएमहरुबाट सोध्न सक्छ व्हाट इज गिभन देयर एलिट्रेसन्स, व्हाट टाइप्स अफ लिटरेरी डिभाइसेस आर युज्ड। त यसमा हामीले सर्च गर्नुपर्ने हो। रिपिटिसन अफ द भोवेल साउन्ड छ भने के हुन्छ? यहाँ एसोनेन्स। अनि रिपिटिसन अफ द कन्सोनेन्ट साउन्ड छ भने एलिट्रेसन हुन्छ। जस्तै अर्को इक्जाम्पल छ सी सेल्स बाई द सी सोर। यहाँ के दिएको छ हामीलाई? सी सेल्स सी सोर्स बाई द सी सोर। यसमा के छ? सबैमा यस चाहिँ यहाँ कन्सोनेन्ट साउन्डको रिपिटिसन भएको छ। अर्कोमा एसोनेन्ट्समा हेरौँ। जस्तै द रिपिटिसन अफ द सेम भोवेल साउन्ड। जस्तै यहाँ रेनमा द रेन इन स्पेन फल्स मेनली अन द प्लेन। यहाँ के भनेको छ? यहाँ ए रेनमा स्पेनमा अ, यहाँ यसमा पनि चाहिँ अको युज गरेको छ। मेनलीमा पनि एल चाहिँ यहाँ लेटर छ। यसमा पनि प्लेनमा पनि के युज गरेको छ? एक युज गरेको छ। सो दिज आर कल्ड हियर व्हाट? लिटरेरी डिभाइस। यो सबै भनेको के हो? लिटरेरी डिभाइसमा मेटाफोर, सिमिली, एलिट्रेसन, एसोनेन्स। बुझिहाल्नु? मेटाफोर र सिमिली भनेको कम्पेयरिङको लागि युज हुन्छ। एलिट्रेसन र एसोनेन्स भनेको चाहिँ के को लागि युज भएको छ? यहाँ रिपिटिसन अफ द सेम साउन्ड्स। यो भनेको। अब नेक्स्ट चाहिँ हाम्रो के दिएको छ? यहाँ नेक्स्ट मिस आफ्टर इयर 5 जुन चाहिँ यहाँ हाम्रो जुन चारवटा हामी त्यहाँ पढिसक्यौँ। के पढ्यो हामीहरू? मेटाफोर, सिमिली र एलिट्रेसन एन्ड एसोनेन्स। देन आफ्टर अब हाम्रो 5 नम्बरमा के छ? आइरोनी। एउटा चाहिँ आइरोनी भनेको पनि एउटा के हो? यो लिटरेरी डिभाइस।
डाइट कन्फे द अपोजिट अफ देयर लिटरल मिनिङ्स के दिन्छ यसले अपोजिट मिनिङ दिन्छ जुन कुरा सेन्टेन्स यहाँ लेखेको छ त्यो चाहिँ यहाँ सिमिलर जेनरल मिनिङ नदिएर के दिन्छ यहाँ अपोजिट मिनिङ अब अपोजिट मिनिङ भने कसरी दिन्छ जस्तै यहाँ हेरौँ त आई एम भेरी ह्याप्पी यहाँसम्म त ठिक छ आई एम भेरी ह्याप्पी फर माई फेलर फेलर भनेको त यहाँ त अब फेल भएकोमा नराम्रो हुनुपर्ने हो आई एम स्याड तर यहाँ के दिन्छ अपोजिट मिनिङ आई एम भेरी ह्याप्पी फर माई फेलर इट मिन्स हियर पोजिटिभ रेस्पोन्स कुन रेस्पोन्स पोजिटिभ रेस्पोन्स इन द हेयर नेगेटिभ रिजल्ट्स यहाँ के छ फेल भएको छ तर यहाँ रेस्पोन्स के छ आई एम भेरी ह्याप्पी फर माई फेलर त यसलाई के भन्छ हामीहरू यसको मतलब के हो सटायर हो सटायरको मतलब इनडाइरेक्ट रूपमा चाहिँ कुनै कुरालाई व्यङ्ग्य गर्नु जस्तै हुन्छ यु आर गुड फर नथिङ्स त्यहाँ के छ यु आर गुड त भनेको छ तर के छ फर नथिङ्स सो द्याट वान इज कल्ड हियर आइरोनी भनौँ अथवा यहाँ हामी सटायर पनि यसलाई भन्न सक्छौँ अर्को चाहिँ यहाँ पर्सनिफिकेसन भनेको के हो सबभन्दा पहिला यसलाई के गर्छ कुनै पनि चाहिँ यहाँ गिभ्स ह्युमन क्यारेक्टर्स ह्युमनको क्यारेक्टरलाई के गर्छ टु एनिमल्स गिभ्स ह्युमन क्यारेक्टर्स टु एनिमल्स थिङ्स एन्ड आइडियाज जस्तै यहाँ के छ द स्टार्स ट्विङ्कल्ड एट मी यहाँ के गरेको छ नन लिभिङ थिङ्सको कुरालाई पनि यहाँ निर्जीव वस्तुलाई पनि के गरेको हुन्छ मान्छेको बिहेभियरसँग व्यवहारसँग यहाँ कम्पेयर गरिदिएको हुन्छ जस्तै यहाँ हेरौँ त के छ द स्टार्स विङ्कल्ड एट मी स्टार भनेको के छ यो म माथि चाहिँ विङ्कल्ड गरेको छ त्यो त नगर्नुपर्ने हो तर के छ उसको चाहिँ यहाँ ह्युमन बिङको क्यारेक्टरसँग चाहिँ यहाँ कम्पेयर गरिदिएको छ अर्को भयो हाम्रो प्याराडक्स भनेको के हो यो कुनै पनि कुरालाई एट्र्याक्ट गर्नको लागि कुनै पनि मान्छेको चाहिँ यहाँ एटेन्सन चाहिँ आफूतिर ल्याउनको लागि जस्तै युज टु एट्र्याक्ट एटेन्सन्स एन्ड प्रोभाइड इम्प्यासेसको मतलब के हो फोर्स दिनको लागि जस्तै द चाइल्ड इज द फादर अफ अ माइन्ड धेरै मान्छे अब चाइल्ड इज द फादर अफ माइन्ड कसरी भयो तर यहाँ के हुन्छ एभ्री चाइल्ड इज द फादर अफ एभ्री म्यान हियर यो के गरेको छ चाइल्डलाई चाहिँ यहाँ केसँग एट्र्याक्ट गरेको छ फादर अफ अ म्यान नेक्स्ट वान हाइपरबोल भनेको के हो स्पिकिङ अवर राइटिङ द्याट मेक सम थिङ्स अवर समबडी साउन्ड्स बेटर अवर बिगर देन दे आर जुन पनि कुरा यहाँ रियालिटीमा छ त्यो रियालिटी भन्दा अलिकति बढाएर अलिकति हुन्छ नि बढाइ चढाइ कुनै पनि कुरालाई यदि बढी हामी त्यसलाई कम्पेयर गरेको छौँ बढी केही कुरा यसलाई भनेको छौँ जुन कुरा छ त्यो रियालिटी भन्दा अलिकति बढी नै चाहिँ एक्सप्रेस गर्नुलाई हामी के गर्छौँ हाइपरबोलमा राखेको छौँ जस्तै यहाँ हेरौँ माई हार्ट इज एज वाइड एज द हार्ट इज एज वाइड एज द स्काई यहाँ हेऱ्यो भने यहाँ एउटा सिम्ली पनि छ तर के छ उसको हार्टले केसँग यहाँ छ एज वाइड एज द स्काई के स्काई त धेरै फराकिलो यसको मतलब यहाँ के गरेको छ उसलाई केसँग कम्पेयर गरेको छ एकदम ओपन माइन्ड छ जसले पनि हेल्प गर्ने के छ एज वाइड एज द स्काई अर्को छ माई सुटकेस वेट्स एज अ टन यो सुटकेस भनेको टन त हुँदैन टन त धेरै भयो यहाँ ओजनमा हाम्रो तर के भनेको छ सुटकेसलाई यसको मतलब त्यो धेरै हेभी होला त्यसमा केही एक्सपेन्सिभ कुरा छ केही त्यो भारी कुरा छ त्यसलाई यहाँ केसँग कम्पेयर गरेको छ माई सुटकेस वेट्स अ टन यस सुटकेसलाई अलिकति बढाइ चढाइ यहाँ के गर्छ जुन कुरा रियालिटीमा छ त्योभन्दा बढी चाहिँ यहाँ अ टनसँग उसले राखेको छ नेक्स्ट वान अर्थ ओनोमोटोपिया भनेको के हो फर्मेसन्स एन्ड युज अफ वर्ड्स यो के हुन्छ जस्तै हामी कुनै बेला कुनै चराको भयो या कुनै पनि साउन्डलाई हामी रिपिटेसन गर्छौँ या फर्मेसन गर्छौँ जस्तै के छ इमिटेटको मतलब नक्कल गर्नको लागि जस्तै यहाँ छ साउन्ड्सलाई के को साउन्ड्सको चाहिँ फर्मेसन गर्नु या रिपिटेसन गर्नु जस्तै डिङ डङ यो एउटा हाम्रो चाहिँ राइमिङमा पनि छ यहाँ डिङ डङ भयो एउटा फुल फ्यादम यहाँ अब हाम्रो इलिट्रेसन पनि आयो यहाँ फुल फ्यादम फाइभ दाई फादरलाई यहाँ के दिएछ साउन्डलाई फुल फ्यादम फाइभ दाई फादरलाई यो विलियम चाहिँ सेक्सपियरको चाहिँ स्टोरी यो पोएमबाट लिएको अर्को चाहिँ यहाँ मेटोनिम भनेको के हो अ नेम अफ द थिङ इज सब्स्टिट्युटेड भनेको प्लेस फर द थिङ्स इट्सेल्फ जस्तै द स्टेज के को लागि युज भएको हुन्छ यहाँ थिएटर कुनै पनि यहाँ प्रोग्रामको लागि युज भएको छ बेन्च एउटा त बेन्च बस्नु हुन्छ तर एउटा बेन्चमा केमा युज हुन्छ हाम्रो या कोर्टमा युज हुन्छ एउटा भयो हाम्रो क्राउन के को लागि युज हुन्छ यहाँ मोनार्ची यो मोनार्कीमा युज हुन्छ यसै गरेर चाहिँ हामी मेटोनिमको युज गर्न सक्छौँ अब यसपछि चाहिँ अलिकति हाम्रो राइमिङ वर्ड के आउँछ राइमिङ वर्ड यो त बुझिसक्नुभयो आइरोनी भनेको के हो अपोजिट मिनिङ दिन्छ यहाँ पर्सनिफिकेसन के हो यो ह्युमन बिहेभियर यो नन लिभिङ थिङलाई ह्युमन बिहेभियरसँग चाहिँ कम्पेयर गरेको हुन्छ ह्युमन बिहेभियरसँग कम्पेयर गरेको हुन्छ जस्तै द के भन्छस् यहाँ द
द वाइन्ड इज लाफिङ, त वाइन्ड त लाफ गर्दैन, तर त्यसलाई केसँग कम्पेयर गर्छ, जस्तै मान्छे हाँस्छ त्यसरी नै हामी भन्छ द वाइन्ड इज लाफिङ, द स्टार इज ट्विङ्कलिङ, यसरी गरेर चाहिँ हामी कम्पेयर। अर्को छ प्याराडक्स। प्याराडक्स भनेको के हो, एट्र्याक्ट द एटेन्सन्स। हाइपरबोलमा के हुन्छ, हाइपरबोलमा जुन पनि रियालिटी छ त्यसलाई अझ बढाइ चढाइ हामी भन्छौँ, त्यसलाई हाइपरबोल भन्यो। ओनोमोटोपिया भनेको के हो, फर्मेसन अफ द साउन्ड, रिपिटिसन, जस्तै डिङ डङ, सिङसाङ, यो फुल फादम फाइभ दाइ फादरलाई। अर्को छ हाम्रो मेटोनिम। मेटोनिममा के हुन्छ यहाँ, नेम अफ द थिङ इज सब्स्टिट्युटेड, कुनै वर्डलाई अर्कोसँग कम्पेयर गरेको हुन्छ, यहाँ सब्स्टिट्युटेड गरेको हुन्छ। देन आफ्टर अर्को के छ अब हाम्रो राइमिङ वर्ड, के दिएको छ राइमिङ, जस्तै राइमिङ पनि त्यसमा पर्छ हाम्रो। अर्को भयो हाम्रो राइमिङ। अब राइमिङको चाहिँ पनि हामी सर्च गर्छौँ, जस्तै त्यो साउन्डमा दिएको हुन्छ सिङ किङ, कुनै एउटा पोएम लेखेको छ, स्टान्जा दिएछ लास्टमा सिङ किङ, त यो भनेको के हो हाम्रो, यो चाहिँ राइमिङ वर्ड हो, सिङको किङ। अर्को छ हाम्रो स्काई, रिपिटिसन अफ द सेम साउन्ड, यो के हो हाम्रो रिपिटिसन्स अफ द सेम साउन्ड, त्यसलाई के भन्छ हामी राइमिङ, रिपिटिसन अफ शब्द सेम साउन्ड। जस्तै स्काई छ हाई छ, दुवै चाहिँ के छ सेम साउन्ड छ, यहाँ स्काई हाई। कुनै बेला अर्को ठाउँमा पनि पाउँछ, जस्तै यहाँ एउटा कुनै चाहिँ एउटा पोएम लेखेको छ सिङ, यहाँ स्काई आयो, त्यसपछि यहाँ किङ आएको हुन्छ, त्यसपछि हाई आएको हुन्छ। यसको मतलब सिङको चाहिँ यहाँ किङसँग छ, स्काईको चाहिँ यहाँ हाईसँग छ। यो दुवै चाहिँ सिमिलर साउन्ड छ भने ए भन्छौँ, यहाँ बीबी भन्छौँ। यसको प्याटर्न के हो ए बीबी, यो चाहिँ प्याटर्न पनि सोच हाम्रो पोएमहरूमा कि कुन राइमिङ वर्डको कुन प्याटर्न छ ए बीबी, किनभने सुरुमा दुवै सेम साउन्ड छ त एले हामी इन्डिकेट गर्छौँ, त्यसपछि बीबीले इन्डिकेट गर्छौँ। अर्को छ यस्तो पनि छ सिङ, त्यसपछि थर्ड लाइनमा आएको हुन्छ किङ, त्यस सेकेन्डमा छ स्काई, अर्कोमा छ हाई। यसको मतलब यहाँ ए साउन्ड छ, योसँग मिलेन त यहाँ बी भयो, यो सिङ किङ मिलिरहेछ ए भन्यो, यहाँ हाई अब हाम्रो स्काईसँग मिल्यो, यहाँ बी भयो। यसको प्याटर्न हाम्रो हुन्छ एबी। यसरी गरेर चाहिँ हामी बनाउन सक्छौँ। अर्को छ ट्विङ्कल ट्विङ्कल लिटल स्टार हाउ आई वन्डर वाट यु आर, त यहाँ ट्विङ्कल ट्विङ्कल लिटल स्टार हाउ आई वन्डर वाट यु आर, यो भनेको पनि एउटा राइमिङ प्याटर्नमा छ, ठिक छ। यसरी गरेर चाहिँ हामी के पढ्न सक्छौँ, यहाँ लिटरेरी डिभाइस जसको चाहिँ स्टोरीमा पनि युज भएको हुन्छ, यहाँ हाम्रो पोएमहरूमा पनि केही सिम्बोलिजमहरू पनि आएको हुन्छ। सिम्बोलिजम भनेको के को लागि युज भएको छ, यो राइमिङ पछि के आउँछ हाम्रो सिम्बोलिजम पनि छ, के दिएछ सब हाम्रो यसपछि सिम्बोलिजम हाम्रो छ। अर्को नम्बरमा सिम्बोलिजम पनि आएको हुन्छ, जस्तै रेड रोज पोएम छ, यहाँ रेड रोज यो के को सिम्बलमा दिएको छ रेड रोज, यो चाहिँ रोज के को लागि युज भएको छ लभको लागि युज भएको छ। यसरी चाहिँ हामी चाहिँ युज गर्न सक्छौँ। अर्को चाहिँ सेल्फिस जायन्ट छ, सेल्फिस जायन्टमा चाहिँ त्यहाँ एउटा लिटल चाइल्ड छ, के दिएको छ एउटा लिटल चाइल्ड पनि आएको छ त्यो सेल्फिस जायन्टमा, त्यो के को रूपमा आएको छ एउटा गडको रूपमा, कुन गडको रूपमा जेसस क्रिस्ट। यसरी गरेर चाहिँ हामी यो सिम्बोलिजम पनि हामी फाइन्ड आउट गर्न सक्छौँ, ठिक छ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो एन्ड प्लिज लाइक कमेन्ट एन्ड सेयर दिस च्यानल्स टु गिभ एज वेल एज टु अल्सो